स्वागत छ तपाईहरुलाई आजको कक्षामा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला यता हेर्नुस् त। आज हामीले कक्षा 3 को मेरो गणित विषयको पाठ 7 अन्तर्गत 4 अङ्कसम्मका संख्याहरूको जोड भन्ने पाठ पढ्दै रहेछौं। सबैजनाले किताब पल्टाउनु भयो? शाबास, किताबमा के पल्टाउने? पाठ 7 4 अङ्कसम्मका संख्याहरूको जोड पल्टाउने। तपाईहरुले जोड त पढ्नु भएको छ नि, हो कि हैन? 2 कक्षामा नि पढ्नु भएको छ, 1 कक्षामा नि पढ्नु भएको छ। तर 3 कक्षामा चाहिँ हामीले कति अङ्कको जोड पढ्ने रे? शाबास, 4 अङ्कको जोड पढ्ने रे। म तपाईलाई एउटा उदाहरण देखाउँछु, यता हेर्नुस् है त। मेरो हातमा के छ ल भन्नुस् त? शाबास, कलमहरू छन्। कतिवटा कलमहरू होलान्? 1 2 3। भेरी गुड, 3 वटा कलमहरू छन्। अब के हुन्छ ल हेर्नुस् त। के भयो? 2टा कलम थपियो। 2टा कलम थपियो कि थपिएन? थपियो। अब कतिवटा भयो ल गन्नुस् त। 1 2 3 4 5। शाबास, 5 वटा कलमहरू भए। 3 वटा कलममा 2टा कलम थपिदा त कतिवटा कलमहरू पो भएछन्? 5 वटा कलमहरू भएछन्। यसलाई गणितीय वाक्यमा कसरी लेख्ने होला? गणितीय वाक्यमा लेख्न आउँछ त तपाईलाई? ल हेर्नुस् त। पहिला सुरुमा 3 वटा कलमहरू थिए। त्यसपछि के भयो? 2टा कलम थपियो। थपिएपछि बढ्यो कि बढेन? शाबास, बढेपछि के को चिन्ह राख्ने? जोडको चिन्ह राख्ने। कतिवटा कलमहरू बढ्यो? 2टा कलमहरू बढ्यो। यसरी 3 वटा कलममा 2टा कलम जोडिँदाखेरि त कतिवटा कलम पो भएछ? 5 वटा कलमहरू भएछन्। ल त्यसैगरी यता हेर्नुस् त भाइ बहिनीहरू, के छ यहाँ? आखा, यहाँ कस्तो राम्रो रुख रहेछ। यो रुखमा कतिवटा पुतलीहरू छन् होला? ल गन्नुस् त। 1 2 3 4। 4 वटा पुतलीहरू रहेछन्। अब के हुन्छ होला हेर्नुस् है। ओखो, अर्को पनि त्यस्तै 2 वटा पुतलीहरू आएर थपिए। अब कतिवटा पुतलीहरू भयो होला? ल गन्नुस् त। 1 2 3 4 5 6 वटा पुतलीहरू भए। यसलाई पनि हामीले गणितीय वाक्यमा लेखेरौँ है त। ल यता हेर्नुस् त। पहिला सुरुमा 4 वटा पुतलीहरू, त्यसपछि 2टा पुतलीहरू के भए? शाबास, थपिए। थपिएपछि के हुन्छ? जोडिन्छ। जोडको चिन्ह राख्नु पर्यो। 2टा पुतलीहरू जोडिए। अब जम्मा कतिवटा पुतलीहरू भयो त? 4 मा 2 जोड्दाखेरि कति भयो? 6 भयो। यसरी जम्मा पुतलीहरू कतिवटा भए? 6 वटा भए। यस्तो जोड गर्न त आउँछ नि तपाईलाई, हो कि हैन? अघिल्लो कक्षामा पनि पढिसक्नु भएको छ। अब यता हेर्नुस् त। यहाँ त 2 वटा कोठाहरूमा सिन्काका मुठाहरू रहेछन्। यो कोठामा हेर्नुस् है, 100 का 2टा मुठा छन्, 200 भयो। 10 को एउटा मुठा छ, एउटा 10। अनि 1 2 3 4 5 6। 6 वटा एकका मुठाहरू रहेछन्। एउटा 10 र 6 वटा एक गरेर 16। यहाँ 2 वटा 100 गरेर 200। 200 र कति भयो त? 16 भयो। 216 वटा सिन्काहरू रहेछन् यो कोठामा। त्यसैगरी यो कोठामा कतिवटा होलान्? ल गन्नुस् त। शाबास, 100 का मुठा, 100 को मुठा एउटा छ। 10 को मुठा 2टा गर्दा कति भयो? 20 भयो। अनि 1 को 2 वटा सिन्का छ, त्यसले गर्दा 20 र 2 ले 22 भयो। यता एउटा 100, 100 र 22 ले कति भयो? शाबास, 122 वटा सिन्का भयो। अब यो 2 वटै कोठाका सिन्काहरूलाई एउटै कोठामा जम्मा पार्दाखेरि कतिवटा सिन्काहरू हुन्छन् होला? ल आउनुस् त हेरौँ। ल यो कोठा र यो कोठा, 2टा कोठामा सिन्काहरू छन्। हामीले जोड्दाखेरि त जहिले पनि 1बाट जोड्न सुरु गर्नुपर्छ, हो कि हैन? हो त नि। त्यसैले पहिला सुरुमा 1का सिन्काहरू जोडौँ। हेर्नुस् है त। यो कोठामा 6 वटा 1 छन्। यो 6 वटा 1लाई यहाँ लगेर राखौँ। त्यसपछि यो कोठामा कतिवटा 1 छन्? शाबास, 2 वटा 1 छन्। 2 वटालाई पनि यहीँ लगेर राखौँ। यसरी 6 वटा 1 र 2 वटा 1 जोड्दाखेरि त कतिवटा 1 भए? 1 2 3 4 5 6 7 8। कतिवटा 1 भएछन्? शाबास, 8 वटा 1 भएछन्। 1 पछाडि के जोड्नु पर्छ रे? ओ 10 जोड्नु पर्छ। ल आउनुस्, 10 को मुठा जोडौँ। यसमा कतिवटा मुठा छ? एउटा मुठा छ। यसलाई लगेर 10 को स्थानमा राखौँ। त्यसैगरी यो कोठामा कतिवटा 10 छन्? शाबास, 2 वटा 10 का मुठाहरू छन्। यसलाई पनि लगेर यही ठाउँमा राखौँ। कतिवटा 10 भए? 1 2 3। 3 वटा 10 का मुठाहरू भए। अब यहाँ कति लेख्ने त?
3 लेख्ने। त्यसै गरी अब यो 100लाई लगेर कहाँ राखौँ? 100कै स्थानमा लगेर राखौँ। 100का सिन्काका मुठाहरू कतिवटा छन्? स्याबास 2वटा। माथिल्लो कोठामा 2वटा, तल्लो कोठामा नि तल्लो कोठामा एउटा। यसरी कतिवटा 100का मुठाहरू भए त? स्याबास 3वटा 100का मुठाहरू भए। अब के भयो त? 2वटै कोठाका सिन्काहरूलाई एकै ठाउँमा राख्दाखेरि त कतिवटा भएछन्? 338वटा सिन्काहरू भएछन्। यसरी हामीलाई के थाहा भयो? 216 र 122 जोड्दाखेरि त कति हुँदो रहेछ भाइ बहिनीहरू? स्याबास 338 पो हुँदो रहेछ। त्यसै गरी यहाँ हेर्नुहोस् त, आखा यो बाकसमा त पैसै पैसा रहेछ, कति धेरै पैसा। ल हेर्नुहोस्, यो बाकसमा पनि पैसा रहेछ, यो बाकसमा पनि पैसा रहेछ। यसमा कति रहेछ ल हेर्नुहोस् त? रुपियाँ 4632 रहेछ। त्यसै गरी यो दोस्रो बाकसमा कति पैसा होला? ल हेर्नुहोस्, यसमा 2326 रुपियाँ रहेछ। अब यो 2वटै बाकसका पैसाहरूलाई एउटै बाकसमा हाल्दा कति हुन्छ होला? 2टै बाकसको पैसा एकै ठाउँमा जम्मा गर्नु पर्यो। जम्मा गरेपछि त के हुन्छ? बढ्छ। बढेपछि के चिन्ह राख्ने? स्याबास जोडको चिन्ह राख्ने। अब यो 2टै पैसामा भएको, 2टै बाकसमा भएको पैसालाई के गर्नु पर्यो? जोड्नु पर्यो। ल आउनुहोस्, यसलाई पनि हामीले के गर्ने? स्थानमान तालिका बनाएर हेर्ने। यहाँ कतिवटा सङ्ख्याहरू छन् भाइ बहिनीहरू? 4वटा सङ्ख्याहरू छन्। भनेपछि कुन स्थानसम्मका सङ्ख्याहरू होलान्? 1, 10, 100, 1000। त्यसै गरी यसमा पनि हेर्नुहोस् त, 1, 10, 100, 1000 भनेपछि हामीले कति स्थानसम्म बनाउनु पर्यो स्थानमान तालिका? स्याबास 1000को स्थानसम्म बनाउनु पर्यो। 1, 10, 100, 1000। अब हेर्नुहोस् है, 1, 10, 100, 1000 पहिलो बाकसमा कति छ त? 1को स्थानमा 2, 10कोमा 3 अनि 100कोमा 6 र 1000कोमा 4 छ। त्यसै गरी दोस्रो बाकसमा कति छ त? 1कोमा 6, 10कोमा 2 अनि 100कोमा 3 र 1000कोमा 2 छ। अब यो 2टै बाकसमा भएका पैसाहरू जोड्दाखेरि कति पैसा हुन्छ होला त? एउटै बाकसमा हामीलाई के थाहा छ? जोड्दाखेरि त 1को स्थानबाट जोड्नुपर्छ। अब यहाँ हेर्नुहोस् है, यो माथिल्लो बाकसमा भएको पैसामा 2वटा 1, यहाँ कतिवटा 1? 6वटा 1। यसलाई आधारपट्टिबाट पनि हेरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस्, यो कतिवटा 1 भयो? 2वटा 1 भयो। माथिल्लो बाकसमा भएको पैसाको 2वटा 1। त्यसै गरी तल्लो बाकसमा कतिवटा 1 छन् त भाइ बहिनीहरू? 6वटा 1हरू छन्। ल हेर्नुहोस् है त, 1, 2, 3, 4, 5, 6। यसरी 2वटा 1 र 6वटा 1 जोड्दा त कतिवटा 1हरू भए? एकैचोटि गनौँ त यिनीहरूलाई। 1, 2, 3, 4, 5, 6, 7, 8। 8वटा 1हरू भए। त्यसै गरी यहाँ कतिवटा 10 छ? 3वटा 10 छ। 3वटा 10 र यहाँ तल कतिवटा 10 छ? 2वटा 10 छ। 3वटा 10 र 2वटा 10 जोड्दा कति हुन्छ होला? ल आउनुहोस् त जोडी हेरौँ। ल हेर्नुहोस्, यहाँ कतिवटा 10 भयो? यो 1, 2, 3। 3वटा 10 भयो। त्यसै गरी यहाँ कतिवटा 10 छ? स्याबास 2वटा 10। यसमा 3वटा, यसमा 2वटा 10। 3वटा 10मा 2वटा 10 जोड्दा कतिवटा 10 भएछन्? ल गनौँ त। 1, 2, 3, 4, 5। 5वटा 10 पो भएछन्। ल हेर, त्यसपछि 100को स्थानमा हेर्नुहोस् है, यहाँ कतिवटा 100 छ? स्याबास 6वटा 100 छ। त्यसै गरी यहाँ कतिवटा 100? 3वटा 100। 6वटा 100 र 3वटा 100 जोड्दा कतिवटा हुन्छ होला? ल आउनुहोस् त आधारपट्टिबाट हेरौँ। यहाँ कतिवटा 100? 6वटा। यो 6वटामा कतिवटा 100 जोड्ने? अब 3वटा 100 जोड्ने। ल यहाँ माथि 1, 2, 3, 4, 5, 6। 6वटा 100। तल 1, 2, 3। 3वटा 100। यसरी 6वटा 100 र 3वटा 100 जोड्दा कतिवटा 100हरू भयो होला? ल हेर्नुहोस्, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। 9वटा 100हरू भएछन्। र अब हेर्नुहोस् त यहाँ 1000को स्थानमा कतिवटा 1000 छ? यहाँ
4वटा हजार, यहाँ कतिवटा हजार, 2वटा हजार, 4वटा हजार र 2वटा हजार जोड्दा कतिवटा हजारहरू भयो होलान्? ल आउनुहोस् त हेरौँ। यहाँ कतिवटा हजार छ ल गर्नुहोस् त। 1 2 3 4, 4वटा हजार। त्यसपछि यहाँ तल कतिवटा हजार चाहियो हामीलाई? 2वटा हजार चाहियो। ल 4वटा हजारमा मैले के गरेँ? 2वटा हजार जोडिदिएँ। अब जम्मा कतिवटा हजारहरू भयो होलान्? 1 2 3 4 5 6, 6वटा हजारहरू भएछन्। यसरी जम्मा गर्दाखेरि दुईटै बाकसको पैसा एउटै बाकसमा जम्मा गर्दा कति रुपियाँ भएछ? 6,900। 5वटा 10ले 50 र 8वटा 1ले 50 र 8 कति भयो? 58 भयो। 6,958 रुपियाँ पो भएछ। यो ठुलो बाकसमा कति पैसा भएछ त भाइ बहिनीहरू? ल हेर्नुहोस् है, 6,958 रुपियाँ भएछ। त्यसै गरी यता हेर्नुहोस् है, अर्को पनि एउटा यस्तै प्रश्न छ। भाइ बहिनीहरूले के कुरा थाहा पाइसक्नु भयो ल भन्नुहोस् त? स्याबास, 1 1 जोड्न पर्ने रहेछ, 10सँग 10 जोड्न पर्ने रहेछ, 100सँग 100 नै जोड्न पर्ने रहेछ, 1000सँग चाहिँ 1000 नै जोड्न पर्ने रहेछ। अब यहाँ एउटा प्रश्न छ। रामले एउटा पुस्तक पसलमा गएर 2750 रुपियाँको किताबहरू र 1100 रुपियाँको कापीहरू किनेर ल्याएछ। राम चाहिँ एउटा बुक पसलमा गएछ, स्टेसनरी पसल, पुस्तक पसलमा गएछ। त्यहाँ गएर उसले के किनेछ? स्याबास, किताब र कापी किनेछ। किताब र कापी किनेछ। किताबको चाहिँ कति परेछ त जम्मा गरेर? किताबको 2750 रुपियाँ परेछ। त्यसै गरी कापीको कति परेछ? 1100 रुपियाँ परेछ। उसले किताब र कापीका लागि जम्मा कति रकम तिर्यो होला? अब रामले त किताब 2750, 2750 र कापी 1100 रुपियाँको किनेको छ छुट्टा छुट्टै गरेर। अब एकैचोटि पैसा तिर्दाखेरि रामले कति रुपियाँ तिर्यो होला? एकैचोटि तिर्दाखेरि त जोडियो, त्यहाँ थपियो। थपिएपछि के गर्नु पर्यो? स्याबास, जोड्नु पर्यो। अब यो दुईटै रकमलाई जोडेर हेरौँ त भाइ बहिनीहरू, कति रुपियाँ हुन्छ होला? अब यी दुईटै सङ्ख्याहरू कति अङ्कका छन्? स्याबास, 4 अङ्कका छन्। 1 2 3 4। यो पनि 1 2 3 4 भनेपछि कति स्थानसम्म हुने भयो? 1 10 100 1000। यहाँ पनि 1 10 100 1000। अब स्थानमान तालिका बनाउँदा कुन स्थानसम्म बनाउने रे? स्याबास, 1000 को स्थानसम्म बनाउनु पर्यो। 1 बाट सुरु गर्नु पर्यो। 1 10 100 1000। रामले कति रुपियाँको बुक किनेछ? 2750 रुपियाँको। 2750 रुपियाँको किताब किनेछ। त्यसै गरी कापी कतिको किन्यो? स्याबास, 1100। 1100 रुपियाँको कापी किनेछ। अब जम्मा उसले कति पैसा तिर्यो होला त? एकैचोटि तिरेपछि त जोड्नु पर्यो। जोड्दाखेरि हामीले के भनेका छौँ? पहिला 1 को स्थानबाट जोड्ने, 1 1 सँग जोड्ने, 10 10 सँग, 100 100 सँग, 1000 1000 सँग जोड्ने। अब 0वटा 1 र 0वटा 1 जोड्दा कतिवटा भयो? 0 नै भयो। त्यसै गरी 5वटा 10 र 0वटा 10 जोड्दा कति भयो? स्याबास, 5 भयो। त्यसै गरी 7वटा 100 र एउटा 100 जोड्दा कति भयो? स्याबास, 8वटा 100 भयो। त्यसै गरी 2वटा 1000 र एउटा 1000 जोड्दा कति भयो? स्याबास, 3वटा 1000 भयो। यसरी रामले त्यो पसलमा जम्मा कति रकम तिरेछ त? 3800। 5वटा 10 र 0वटा 1 गर्दा 50। 3850 रुपियाँ तिरेछ। अब भाइ बहिनीहरूले यसै गरी जोड गर्न सक्नुहुन्छ त? ल यहाँ हेर्नुहोस् त, तपाईँहरूकै किताबको एउटा अभ्यास दिएको छ। अभ्यासको प्रश्न नम्बर क मा भएको कुरा म गरिदिन्छु। त्यसपछि अर्को एउटा पनि यो ग नम्बरको म गरिदिन्छु। बाँकी रहेको चाहिँ नगर्ने हो त? होइन, बाँकी रहेको तपाईँहरूले गर्नुहोस् है त। यो दुईवटा चाहिँ म गरिदिन्छु। ल हेर्नुहोस्, प्रश्न नम्बर क मा भएको कुरालाई पनि हामीले के गर्ने? स्थानमान तालिकामा नै भर्ने। त्यहाँ पनि स्थानमान तालिकामा नै दिएको छ 7
3 4 5 त्यसै गरी तल कति छ त 1 6 4 2। अब यी दुईटा सङ्ख्याहरू जोड्दाखेरि कति हुन्छ होला? ल हेर्नुहोस्, हामीले एकमा भएका सङ्ख्याहरू पहिला सुरुमा जोड्छौँ। एकमा हेर्नुहोस् है त 5 वटा एक र 2 वटा एकले कति भए? स्याबास 5 6 7 7 वटा एकहरू भए। त्यसै गरी 4 वटा 10 मा अर्को 4 वटा 10 जोड्दा कति भयो? हो यो 4 यो 4 ले गर्दा 4 5 6 7 8 8 वटा 10 भए। त्यसै गरी 3 वटा 100 मा 6 वटा 100 जोड्दा कति हुन्छन्? हो 3 4 5 6 7 8 9 9 वटा 100हरू हुँदो रहेछ। त्यसै गरी 7 वटा 1000 मा एउटा 1000 जोड्दा कति भयो? स्याबास 8 वटा 1000 भयो। यसरी यी दुईटा सङ्ख्याहरू 7345 र 1642 जोड्दाखेरि त कति पो हुँदो रहेछ? 8987 पो हुँदो रहेछ। त्यसै गरी भाइ बहिनीहरू प्रश्न नम्बर ग मा हेर्नुहोस् त, त्यहाँ पनि दुईवटा सङ्ख्याहरू दिएको छ। त्यो दुईवटा सङ्ख्याहरूको जोड गर्न सक्नुहुन्छ त अब? ल ती दुईटा सङ्ख्याहरू कति कति छन्? माथि 5432। ल हेर्नुहोस् है त, माथिल्लो सङ्ख्या कति छ? 5432। त्यसै गरी यहाँ हेर्नुहोस् त तल्लो सङ्ख्या कति छ? 4341। 4341। अब हामीलाई थाहा भइसक्यो यो सङ्ख्याहरू त एकको स्थान देखिरहेछन्। यो 1, यो 10, यो 100 र यो 1000। अब हामीलाई थाहा भइसकेपछि लेखिरहन आवश्यक छैन, तपाईँहरूलाई त थाहा भयो नि त। अब यो कुन स्थान हो रे? स्याबास 1को स्थान हो। त्यसपछि यो कुन स्थान हो? हो 10को स्थान हो। त्यसपछि यो कुन स्थान हो त? स्याबास 100को स्थान हो। र यो कुन स्थान हो? हो 1000 को स्थान हो। अब हामीले के गर्ने? 1को स्थानबाट जोड्न सुरु गर्ने। 2 मा 1 जोड्दा कति भयो त? स्याबास 3 भयो। त्यसै गरी 4 3 मा 4 जोड्दा कति भयो? हो 7 भयो। त्यसै गरी यहाँ 4 मा 3 जोड्दा कति भयो? स्याबास 7 भयो। अब भन्नुहोस् त मलाई 5 मा 4 जोड्दा कति हुन्छ? 10 हो? होइन 9 हुन्छ। ल हेर्नुहोस् 9 भयो। यसरी दुईटा सङ्ख्याहरू जोड्दा त कति पो आयो? 9773 आयो। अब यसरी अरू बाँकी रहेका प्रश्नहरूको जोड गर्न सक्नुहुन्छ त? सबैजनाले गर्नुहोस् है त यो गृह कार्यको रूपमा। ल त्यसपछि भाइ बहिनीहरू यता हेर्नुहोस् त, यहाँ अर्को एउटा प्रश्न रहेछ। रितालाई उनकी आमाले रुपैयाँ 35 र बुबाले रुपैयाँ 58 दिनुभएछ। रितासँग अब कति पैसा भयो होला? आमाले पनि दिनुभयो, बुबाले पनि दिनुभयो, दुईजनाले नै दिनुभयो नि, हो कि होइन? हो त नि। आमाले कति दिनुभयो? हो 35 रुपैयाँ दिनुभएछ। बुबाले चाहिँ कति दिनुभएछ? 58 रुपैयाँ दिनुभएछ। रितासँग जम्मा कति रुपैयाँ भयो होला? दुईटैले दिएको पैसा त रिताको एकै ठाउँमा राख्दा जम्मा भयो, बढ्यो। त्यसपछि के को चिन्ह राखेर जोड्नु पर्यो हामीले? स्याबास जोडको चिन्ह राखेर जोड्नु पर्यो। यसलाई पनि हामीले स्थानमान तालिकामा बनाएर हेरौँ है त। यहाँ कतिवटा अङ्कहरू छन्? 2 वटा। भनेपछि कुन कुन स्थान हुने भयो? यो 1, यो 10 10 स्थानसम्म हुने रहेछ। त्यसपछि यो पनि 1, यो 10 भनेपछि कति स्थानसम्म स्थानमान तालिका बनाउनु पर्यो? स्याबास 10 सम्म बनाउनु पर्यो। ल आउनुहोस् त 1 र 10। आमाले कति पैसा दिनुभएको? हो 35 रुपैयाँ दिनुभएको। बुवाले कति दिनुभयो? 58 रुपैयाँ दिनुभयो। दुईटैले दिएको पैसा जम्मा गर्दा रितासँग अब कति रुपैयाँ भयो होला? यसलाई के गर्ने रे? स्याबास जोड्ने। जोड्दाखेरि के गर्ने? 1को स्थानबाट जोड्ने। अब यहाँ 5 वटा 1 र 8 वटा 1 छ। 5 वटा 1 र 8 वटा 1 जोड्दा कतिवटा 1हरू भयो होलान्? ल आउनुहोस् त हेरौँ स्थानमान तालिकामा आधार पत्तीबाट। ल हेर्नुहोस् माथि कतिवटा 1हरू छन्? 1 2 3 4 5 5 वटा 1हरू छन्। तल कतिवटा 1? 1 2 3 4 5 6 7 8 8 वटा 1। यसरी 5 वटा 1 र 8 वटा 1 जोड्दाखेरि कतिवटा 1 भयो होलान्? एकै ठाउँमा गनौँ त यिनीहरूलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ओखो 13 वटा 1हरू पो भएछन्। कतिवटा भएछन्?
13वटा एकहरू भएछन्। हामीलाई के थाहा छ भने 10वटा एक भनेको कति हो रे? स्याबास, 1 10 हो। 13लाई त हामीले 10वटा एक र 3वटा एकमा छुट्याउन सक्छौँ। अब हामीलाई के थाहा छ? 10वटा एक भनेको 1 10 हो। 10वटा एक भनेको कति रहेछ? 1 10। त्यसै गरी 3वटा एक भनेको कति नै भयो? 3वटा एक नै भयो। यसरी 13 भनेको त कति पो हुँदो रहेछ? एउटा 10 र 3वटा एक पो हुँदो रहेछ। अब हामीले के गर्ने ल हेर्नुस् त, यहाँ 10वटा भन्दा बढी एक आइसकेपछि, जस्तै 13मा एउटा 10 र 3वटा एक आइसकेपछि यो एकलाई चाहिँ हामीले एककै स्थानमा लेख्छौँ र जुन यो 10 छ 10लाई चाहिँ कहाँ लगेर जोड्छौँ हामीले? स्याबास, 10को स्थानमा लगेर जोड्छौँ। ल हेर्नुस्, यो 3वटा एकलाई एककै स्थानमा राखियो र एउटा 10लाई पनि यहीँ राख्ने हो त? होइन, 10 त 10कै ठाउँमा गएर जोडिनुपर्छ। त्यसैले एउटा 10लाई हामीले यहाँ माथि हात लागि 1 भनेर लेखिदिन्छौँ। के भन्ने रे? हात लागि भनेर भन्ने। अब यहाँ एउटा 10 अनि यहाँ अर्को कतिवटा 10 छ? 3वटा 10 छ। एउटा र 3टाले 4वटा भयो। 4वटामा 5वटा जोड्दा कति भयो? 9वटा 10हरू भए। यसरी 35 रुपियाँ र 58 रुपियाँ जोड्दाखेरि रितासँग अब कति रुपियाँ भएछ? स्याबास, 93 रुपियाँ भएछ। त्यसै गरी भाइ बहिनीहरू यता हेर्नुस् त, तपाईहरूको किताबको अर्को अभ्यास पनि छ यहाँ। अर्को अभ्यासको प्रश्न नम्बर कमा हामीले अघिको जस्तै 2वटा सङ्ख्याहरू जोड्न पर्ने छ। ल आउनुस् त जोडी हेरौँ। माथिल्लो सङ्ख्या कति ल भन्नुस् त? 3254। त्यसै गरी तल्लो सङ्ख्या कति हो? 4537। यी दुईटा सङ्ख्याहरू जोड्दाखेरि कति हुन्छन् होला? ल आउनुस् त जोडी हेरौँ। ल हेर्नुस् त, प्रश्न नम्बर कमा स्थानमान तालिका बनाऊ। 1 10 100 कति, त्यसपछि कति हो? 1000। माथिल्लो सङ्ख्या कति छ ल हेर्नुस् त? 3254। यहीँ लेखिदिउँ, 3254। त्यसपछि तल्लो सङ्ख्या कति छ यहाँ हेर्नुस् त? 4537। 4537। हामीलाई के थाहा छ भाइ बहिनीहरू? एकको स्थानबाट जोड्नुपर्छ भन्ने कुरा थाहा छ हो कि होइन? हो त नि। एकपछि कुन स्थानको सङ्ख्या जोड्ने रे? 10को। त्यसपछि स्याबास 100को। अनि अन्तिममा चाहिँ कतिको जोड्ने त? 1000को स्थानको सङ्ख्या जोड्ने। अब एकको स्थानमा भएका सङ्ख्याहरू हेर्नुस् त, यहाँ 4वटा एक छ, तल 7वटा एक छ। 4वटा एकमा 7वटा एक जोड्दा कतिवटा एकहरू भए? हो, 11वटा एकहरू भए। अब हामीलाई अघि के थाहा भइसक्यो? 11 भनेर यहाँ लेख्न मिल्छ त? मिल्दैन। 11वटा एक भनेको त के हो? 10वटा एक र एउटा एक गरेर 11वटा एक हुन्छ। 10वटा एक भनेको कति हो ल भन्नुस् त? स्याबास, 1 10 हो। एउटा 10 हो र यो 1 1 जस्ताको जस्तै एक नै भइहाल्यो। अब हामीले यो एकलाई चाहिँ एककै स्थानमा लेख्छौँ। 10लाई पनि यहीँ लेख्न मिल्ला त? मिल्दैन। 10लाई त 10मै लगेर जोड्नुपर्छ। स्याबास, ल हेर्नुहोस्, एकलाई एककै तल एउटा एक यहाँ लेखिदिन्छौँ। यो 10लाई चाहिँ यहाँ माथि लगेर लेख्छौँ हात लागि 1 भनेर। अब यो 10 हामीले कहाँ नै जोड्ने भयौँ? 10कै स्थानमा जोड्ने भयौँ। ल हेर्नुहोस्, एउटा 10 र 5वटा 10 जोड्दा कति भयो? 6वटा 10 भयो। 6वटा 10मा 3वटा 10 जोड्दा 9वटा 10हरू भए। त्यसै गरी अब 100को स्थानको सङ्ख्या जोडौँ त भाइ बहिनीहरू। 2 र 5, दुईटा 100 र 5वटा 100 जोड्दा कति भयो? 7वटा 100 भयो। त्यसै गरी 3वटा 1000 र 4वटा 1000 जोड्दा 7वटा 1000 भयो। यसरी 3254 र 4537 जोड्दाखेरि त कति हुँदो रहेछ? 7791 पो हुँदो रहेछ। त्यसै गरी प्रश्न नम्बर ग को म गरिदिन्छु। ख र घ कसले गर्ने? स्याबास, तपाईँहरूले गर्ने है त। प्रश्न नम्बर ग मा हेर्नुस् त। प्रश्न नम्बर ग मा कति छ? माथिल्लो सङ्ख्या हेर्नुस्, 5643। 5643। त्यसै गरी तल्लो सङ्ख्या कति छ? हो, 2328। 2328।
328। अब यो दुईटै सङ्ख्या जोड्ने, अब त हामीलाई स्थानमान तालिका नबनाए पनि थाहा भइसक्यो सङ्ख्याहरू कुन स्थानबाट जोड्ने रे। स्याबास, एकको स्थानबाट जोड्ने। यो एकको स्थान, यो पनि एकको हो त होइन, एकपछि कति आउँछ? स्याबास 10। यो कुन स्थान? 10 पछि 100, 100 पछिको यो कुन स्थान भयो? 1000 भयो। अब यहाँ त 3वटा एक र 8वटा एक, 8वटा एक छ। 3वटा एक र 8वटा एक जोड्दा कतिवटा एकहरू भए? स्याबास। ल हेर्नुहोस् है भाइ बहिनीहरू, 11वटा एक भनेको त के रहेछ भनेदेखि 11वटा एक भनेको त 10वटा एक र अर्को एउटा एक रहेछ। ल मलाई भन्नुहोस् त 10वटा एक भनेको कति हो? स्याबास, 1 10 हो, 1 10 हो। त्यसै गरी एउटा एक भनेको के हो? 1 1 नै भयो। अब यो एकलाई चाहिँ हामीले एककै ठाउँमा लेख्छौँ, 10लाई चाहिँ हात लागि 1 भनेर 10को स्थानमा लगेर जोड्छौँ, हो कि होइन? हो। ल हेर्नुहोस्, एउटा एक हामीले एककै ठाउँमा जोड्यौँ, एउटा 10लाई चाहिँ कहाँ लगेर जोड्छौँ रे? स्याबास, 10को स्थानमा लगेर जोड्छौँ। अब 1 मा 4 जोड्दा कति भयो? 5 भयो। 5 मा 2 जोड्दा 7वटा 10हरू भए। त्यसै गरी 100को स्थान जोड्दा 6वटा 100 र 3वटा 100ले कति भयो? 6 7 8 9, 9वटा 100हरू भए। त्यसै गरी 5वटा 1000 र 2वटा 1000ले कति भयो? स्याबास, 7वटा 1000हरू भए। यसरी भाइ बहिनीहरू हेर्नुहोस् त, 5643 र 2328 जोड्दाखेरि कति भयो? 7971 भयो। भाइ बहिनीहरू, यो सङ्ख्याको जोडमा त एक ठाउँमा मात्र हात लागि आयो नि, हो कि होइन? हो। अघिल्लो सङ्ख्यामा पनि कति ठाउँमा हात लागि आयो? एक ठाउँमा हात लागि आयो। अब दुई ठाउँमा हात लागि आउने जोड आयो भने कसरी गर्ने होला? जस्तै प्रश्न नम्बर घको हेर्नुहोस् त भाइ बहिनीहरू, यसमा त दुई ठाउँमा हात लागि आउन सक्छ। आउँछ कि आउँदैन होला? एकचोटि म यहाँ हेर्छु, तपाईँहरू पनि छिटो छिटो गर्नुहोस् त। ल, कसले पहिला सक्ने? प्रश्न नम्बर घको माथिल्लो सङ्ख्या कति हो? 6754। 6754। त्यसै गरी तल्लो सङ्ख्या भन्नुहोस् त। हो, 1078। 1078। अब यो दुईवटै सङ्ख्या जोड्दाखेरि हामीले 1000को स्थानबाट जोड्ने हो कि होइन? स्याबास, होइन, एकको स्थानबाट जोड्नुपर्छ। जहिले पनि कतिको स्थानबाट जोड्ने रे? एकको स्थानबाट जोड्ने। अब यहाँ 8वटा एक, 8वटा एक र 4वटा एक जोड्दा त कतिवटा एक भए? हो, 12वटा एक भए। हामीले 12 लेख्न मिल्यो त? यहाँ मिलेन। 12को 2 चाहिँ यहाँ लेख्ने, 1 10 चाहिँ यहाँ हात लागि भनेर लेख्ने। 1 हात लागि लेख्यो, 1 र 2 12, 1 10 भनेको 10 भयो र 2 1 गर्दा 12 भयो। त्यसै गरी हामीले 10को स्थानको सङ्ख्या जोडौँ त भाइ बहिनीहरू। एउटा 10 र 5वटा 10ले कति भयो? स्याबास, 6वटा 10 भयो। 6वटामा 7वटा 10 जोड्दा कति हुन्छ? 13वटा 10 हुन्छ। हो, 13वटा 10 भनेको कति हो त? स्याबास, 13वटा 10 भनेको त एउटा 100 र 3वटा 10 हो। त्यसैले 13को 3 चाहिँ यहाँ, 1 चाहिँ हात लागि 1 भनेर हामीले कहाँ लेख्छौँ? 100को स्थानमा लेख्छौँ। त्यसै गरी 100मा एउटा 100 र 7वटा 100 जोड्दा 8वटा 100 भयो। 8वटा 100मा अर्को 0 जोड्दाखेरि त 8 नै भयो, 8वटा 100 भयो। यसरी 6वटा 1000 र एउटा 1000 जोड्दा कति भयो त भाइ बहिनीहरू? 7वटा 1000हरू भए। यसरी यहाँ कतिवटा स्थानमा हात लागि आयो? स्याबास, 2वटा स्थानमा हात लागि आयो। जतिवटा स्थानमा आए पनि हामीले गर्ने त त्यही रहेछ, कति सजिलो। यो दुईटा सङ्ख्या जोड्दा कति भयो ल भन्नुहोस् त? 7832 भयो। यसै गरी हामीले दुईवटा सङ्ख्याहरूको जोड गर्न सक्छौँ। तपाईँहरूले सक्नुहुन्छ त? स्याबास, सबैले सक्नुहुन्छ नि, हो कि होइन? हो। अब यो प्रश्नमा हेर्नुहोस् त, ओखो, यहाँ त 3वटा सङ्ख्याहरू रहेछन्, यहाँ फेरि 4वटा सङ्ख्याहरू पनि रहेछन्। यति धेरै धेरै सङ्ख्याहरूको जोड चाहिँ कसरी गर्ने होला? ल आउनुहोस् त गरी हेरौँ। प्रश्न नम्बर कको, प्रश्न नम्बर कमा सबैभन्दा माथिल्लो सङ्ख्या कति हो? 4275। 4275। त्यसै गरी यहाँ हेर्नुहोस् त, तल्लो सङ्ख्या, दोस्रो सङ्ख्या 3698। 3698। त्यसै गरी अन्तिम सङ्ख्या कति होला? यहाँ हेर्नुहोस् त, 4351।
4351। अब यो तीनवटै सङ्ख्याहरू जोड्नु पर्यो। कुन स्थानबाट जोड्ने रे? स्याबास, एकको स्थानबाट जोड्ने। एकको स्थानमा यहाँ कति छ? 5 छ, यहाँ कति छ? 8 छ, यहाँ कति छ? 1 छ। यो तीनवटै अङ्कहरू जोड्दा 5 मा 8 जोड्दा कति भयो? 13 भयो। 13 मा 1 जोड्दा कति भयो? स्याबास, 14 भयो। अब यहाँ 14 लेख्न मिल्यो त? मिलेन। 14 को 4 हात लागि 1 चाहिँ कहाँ लेख्नु पर्यो त? 10 को स्थानमा लेख्नु पर्यो। त्यसै गरी अब 10 को स्थानमा भएको सङ्ख्याहरू जोडौँ त। एउटा 10 र 7 वटा 10 जोड्दा 8 वटा 10 भयो। 8 वटा 10 मा 9 वटा 10 जोड्दा कति भयो? स्याबास, कति भयो? 17 वटा 10 भयो। 17 वटा 10 मा 5 वटा जोड्दा कति होला? 17, 18, 19, 20, 21, 22, 22 वटा 10 भयो। 22 लेख्न मिल्यो त यहाँ? मिलेन। 22 को 2 यहाँ हात लागि 2 100 को स्थानमा लेख्नु पर्यो। त्यसै गरी अब 100 को स्थानका सङ्ख्याहरू जोडौँ त भाइ बहिनीहरू। 2 2 4, 4 मा 6 जोड्दा कति भयो? स्याबास, 10 भयो। 10 मा 3 जोड्दा कति भयो? 13 भयो। यहाँ 13 लेख्न मिल्यो त? अब मिलेन। 13 को 3 यहाँ हात लागि 1 माथि लेख्नु पर्यो। त्यसै गरी अब हेर्नुहोस् है, यहाँ 1000 को स्थानमा भएको सङ्ख्याहरू जोडौँ। 1000 को स्थानमा 1 र 4 ले 5, 5 मा 3 जोड्दा कति? 8, 8 मा 4 जोड्दा स्याबास 12 भयो। अब यहाँभन्दा अगाडि कुनै पनि स्थानहरू छैन हात लागि लेख्नलाई। त्यसैले अन्तिममा चाहिँ सङ्ख्या जति आउँछ हामीले के गर्छौँ? त्यति नै लेख्छौँ। त्यसै गरी यो क्वेसन नम्बर 9 मा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ त 1300 पो दिएको छ त प्रश्न। यो 1300 दिएको गाह्रो हुन्छ कि के गर्ने होला? स्याबास, यसलाई पनि ठाडोमा यसै गरी मिलाएर राख्ने। 1 1 को स्थानसँग, 10 10 को स्थानसँग, 100 100 को स्थानसँग, 1000 1000 को स्थानसँग मिलाएर राख्ने। त्यसपछि यसै गरी हामीले के गर्न सक्छौँ? जोड गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीले आज कति धेरै कुराहरू जान्यौँ। के जान्यौँ ल हेर्नुहोस् त। 4 अङ्कसम्मका सङ्ख्याहरूको जोड गर्न जान्यौँ। तपाईँहरूले जोड गर्न पहिला सुरुमा हात लागि नआउने जोड गर्न जान्नुभयो नि, हो कि होइन? हो। त्यसपछि के भयो? 1 स्थानमा हात लागि आउने जोड गर्न जान्नुभयो। त्यसपछि 2 स्थानमा हात लागि आउने जोड गर्न जान्नुभयो। त्यसपछि 3 स्थानमा हात लागि आउने जोड गर्न जान्नुभयो। अब यी बाँकी रहेका प्रश्नहरू भाइ बहिनीहरूले गृह कार्यको रूपमा आफैले गर्नुहोस् है त। भेरी गुड। आजलाई भाइ बहिनीहरू, आजलाई यति नै। भोलि फेरि अर्को कक्षामा भेटौँला। हस्त नमस्ते।